सबैजनालाई नमस्ते। आजको मेरो भिडियोमा स्वागत छ। आज चाहिँ नि मैले iPhone 16 पेडीबाट मन्थली इन्स्टलमेन्टमा कसरी किन्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। त्यही भएर भिडियो अन्तिमसँग हेरिदिनुहोस् होला। मन पर्यो भने लाइक शेयर सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकन पनि हालिदिनुहोस् होला ताकि चाहिँ नि नयाँ भिडियो मेरो अपडेट्सहरू तपाईँको माझमा आउन सकेको है त। यो भिडियो स्टार्ट गर्नुहुँदा तपाईँले चाहिँ दुईटा चिज मेन दुईटा चिज भन्न गइरहेको छैन। वान भनेको चाहिँ नि तपाईँले पेडीबाट आइफोन किने पनि त्यो चाहिँ एप्पल स्टोरबाट आउने होइन, एप्पल स्टोरको प्रोडक्ट होइन, एप्पल स्टोरको प्रोडक्ट अनि पेमेन्ट चाहिँ पेडीबाट गर्ने भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। अनि दोस्रो कुरा के भन्दाखेरि एप्पल स्टोरबाट आउने भएको कारणले गर्दाखेरि सबै यसबाट आएको चाहिँ किन्नु भएको आइफोन चाहिँ सबै सिम फ्री भएर आएको हुन्छ। त्यही भएर नेपालमा सेन्ड गर्दा पनि हुन्छ, जापानमा यदि चलाउन चाहनुहुन्छ भने त्यसमा जुन सिम हाले पनि चल्छ है, सिम फ्री भएको कारणले गर्दाखेरि। हुन त 2021 भन्दा यता आएपछि त सबै डोकोमो एयु अनि त्यसपछि धेरै के सिम क्यारियरहरू छन् नि, तिनीहरू सबै चाहिँ नि सबै सिम अनलक भएरै आएको हुन्छ भन्ने कुरा चाहिँ बुझौँ है त। ल हामी यसरी आउन त आयौँ होइन, हामी यसरी भिडियोमा गइहालौँ। सत्तै पेडी एप चाहिँ ओपन गर्नुहोस् होला है त। पेडी ओपन गरेपछि तपाईँ साइड स्लाइड गरेर डाउनतिर जानुहोस् होइन। तपाईँले यो चाहिँ पेडी आतोबराई प्लान एप्पल सिङ्यो भन्ने देख्नुभएको छ है त, त्यसमा क्लिक गर्नुहोस् होइन। मेरो त यहाँ गरिसकेको भएको कारणले गर्दाखेरि चाहिँ यस्तो देखाउँछ है त। मेरोमा चाहिँ के देखाएको छ भन्दाखेरि 2,80,000सँग चाहिँ मैले चाहिँ इन्स्टलमेन्टमा यो एप्पल प्रोडक्टहरू किन्न पाउँछु भनेर देखाएको छैन। यदि छैन भने चाहिँ नि तपाईँले चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि इमा मोसिकुमु भनेर लेखाएको छ होइन, त्यसमा ट्याप गर्नुहोस् अनि टिक गर्नुहोस् है। टिक गरेर अनि मोसिकुमीमा ट्याप गरिदिनुहोस् है त। अनि त्यसपछि चुगी हे गरिदिनुहोस्। त्यो गर्ने भएपछि तपाईँको चाहिँ हुन्छ है, तपाईँ चाहिँ सिन्सा चाहिँ भयो होइन, सिन्सा होइन मोस्कोमी चाहिँ भयो होइन। तर चाहिँ नि के भन्दाखेरि यदि चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ अपडेट गर्नुभएको छैन, हाल्नुभएको छैन भने चाहिँ नि माग्छ है त, क्याप्चर गर्ने स्क्यान गर्ने के गर्नुपर्ने अपडेट गर्नुपर्छ है त। त्यसपछि 2 दिन 3 दिन लाग्छ होइन। त्यसपछि आएपछि तपाईँलाई जिमेल आउँछ होइन, मेलमा जिमेल होइन मेलमा यसरी आउँछ होइन, आतोबराई प्रान एप्पल सेयो गोरियो इत्यादि मास भनेर चाहिँ आउँछ है। त्यो भन्नुको मतलब चाहिँ तपाईँले चाहिँ पेडी यो चाहिँ आतोबराई चाहिँ गर्न सक्नुहुन्छ भने त्यसपछि तपाईँ चाहिँ डाइरेक्टली जानुहोस् होइन एप्पल स्टोरमा। यदि तपाईँले चाहिँ यो एप चाहिँ इन्स्टल गर्नुभएको छ भने इन्स्टल गर्नुहोस् है त। एप्पल स्टोर भनेर, एप्पल स्टोर होइन एप स्टोर होइन कि एप्पल स्टोर भनेर चाहिँ ट्याब सर्च गरेर चाहिँ नि इन्स्टल गर्नुहोस् है। इन्स्टल गरेपछि भित्र गएपछि अनि सेहिङमा ट्याप गर्नुहोस् है। सेहिङमा ट्याप गरेपछि तपाईँलाई नयाँ आइफोन देखाउँछ होइन। यो देखाएपछि तपाईँले चाहिँ नि सिलेक्ट गर्नुहोस्। म चाहिँ यसमा चाहिँ आइफोन 16 प्रो म्याक्स चाहिँ किन्न गइरहेको छु है। मलाई चाहिँ मनपर्छ। मेरो चाहिँ अहिले भएको मोबाइल चाहिँ नि आइफोन 14 प्रो म्याक्स होइन। यसको चाहिँ साइज चाहिँ 6.7 इन्च छ होइन। चाहिँ अहिलेको चाहिँ नि नयाँ 0.2 इन्च बडी भन्न यानि कि 6.9 इन्च चाहिँ ठुलो छ स्क्रिन छ होइन। यदि तपाईँको आइफोन 14 अर 15 प्रो मात्रै छ भने 6.1 इन्च हुन्छ होइन। अहिलेको चाहिँ प्रोमा चाहिँ 6.3 इन्च छ है, अलिकति ठुलो छ। 0.2 इन्च चाहिँ स्क्रिन चाहिँ ठुलो छ है त। मैले चाहिँ नि आइफोन 16 प्रो म्याक्स चाहिँ सिलेक्ट गरेँ। म त्यही किन्न चाहन्छु, आइफोन 16 प्रो म्याक्स किन्न चाहन्छु। अनि मेन भनेको कलर है। यसमा चाहिँ मैले चाहिँ नि कलर चाहिँ नि डिजार्ट टाइटेनियम चाहिँ नि सिलेक्ट गर्न चाहेँ, किन भन्दाखेरि 16 को नयाँ कलर चाहिँ यो नयाँ कलर हो होइन। नयाँ कलर चाहिँ डिजार्ट टाइटेनियम छ होइन। यो चाहिँ मैले चाहिँ सिलेक्ट गरेँ है त। सिलेक्ट गरेँ अनि चाहिँ नि तपाईँ चाहिँ आइफोन 16 प्रो म्याक्स चाहिँ लिनुभएको छ भने डाइरेक्टली अप्सन चाहिँ 256 जिगाबाइट्सबाट चाहिँ स्टार्ट हुन्छ है। यदि तपाईँको प्रो मात्रै छ भने चाहिँ 128बाट स्टार्ट हुन्छ। मैले चाहिँ नि आइफोन 14 प्रो म्याक्स चाहिँ नि 256 जिगाबाइट्सको जिबीको चाहिँ आइफोन 14 प्रो म्याक्स चाहिँ युज गर्छु होइन। अनि मैले चाहिँ नि यस्तै भिडियोहरू चाहिँ नि रेकर्ड गर्छु अनि बाहिरको यस्तो घुम्न जाँदाखेरिको भिडियोहरू रेकर्ड गर्छु। यति गर्दा पनि अनि मैले चाहिँ नि दोस्रो चाहिँ नि एप्सहरू पनि एकदम धेरै डाउनलोड गर्छु होइन।
त्यो गर्दा पनि मेरो अझै चाहिँ नि 90 GB चाहिँ अझै नि बाँकी रहेको छ है। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ धेरैजनालाई चाहिँ 256 GB चाहिँ मोर देन इनफ हुन्छ होला जस्तै मलाई लाग्छ है। यदि तपाईँले चाहिँ टिकटकर हुनुहुन्छ अनि धेरैभन्दा धेरै भिडियोहरू चाहिँ सर्ट गर्नुहुन्छ भने चाहिँ 512 GB मा चाहिँ जानुहोस् होला है त। यसको चाहिँ प्राइस चाहिँ 30,000ले फरक छैन। अब 512 मा जानुहुन्छ भने चाहिँ 30,000 बढी छ। अनि त्यसपछि 1 TB मा जानुहुन्छ भन्दाखेरि 60,000 ज्यादा तिर्नुपर्छ है। अब नि तपाईँले मोबाइल चाहिँ नि ट्रेड-इनमा पनि गर्न सक्नुहुन्छ, यानि कि सीतादोरी दासु भन्छ होइन। जस्तै अब मैले अहिले चलाइरहेको फोन चाहिँ नि रिटर्न गरेर चाहिँ नि डिस्काउन्ट लिने होइन, त्यो पनि गर्न सक्नुहुन्छ है त। तर मैले चाहिँ यो चाहिँ गर्न चाहेन होइन, त्यही भएर मैले चाहिँ इए गरिदिन्छु होइन। यदि तपाईँले एप्पल केयर युज गर्न चाहनुहुन्छ भने पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईवटा अप्सन छ, एप्पल केयर प्लस र एप्पल केयर प्लस तोनान फुन्सिचु प्लान भन्ने छ होइन। यो दुईवटामा के डिफ्रेन्स छ भन्दाखेरि फर्स्टमा जाउँ। फर्स्टमा चाहिँ के हो भन्दाखेरि यदि तपाईँको स्क्रिनहरू गयो अनि ब्याट्री फेर्नुपर्ने छ भने चाहिँ नि एकदम भारी डिस्काउन्टमा चाहिँ नि गरिदिन्छ है, चेन्ज गरिदिन्छ, जुन चाहिँ पार्ट चेन्ज गरिदिन्छ। जुन चाहिँ पार्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि तपाईँको मैले पनि पहिला एकचोटि गरेको थिएँ। पहिला आफैले एमाजोनबाट किट चाहिँ लिएर आएर ब्याट्रीहरू चेन्ज गर्ने, स्क्रिनहरू चेन्ज गर्ने गर्थेँ। तर तिनीहरू के हुन्छ भन्दाखेरि स्क्रिन चाहिँ मैले आफूले स्क्रिन चेन्ज गरेको, तर के हुन्छ भन्दाखेरि त्यो स्क्रिन तातो हुने अनि ब्याट्री छिटो भ्याइने हुन्छ होइन। अनि मैले दोस्रो चाहिँ के पाएँ भन्दाखेरि मेड इन जापान भनेको ब्याट्री आफैले चेन्ज गरे पनि त्यो फुलेर स्क्रिन नै ठुलो भएको थिएन, स्यान्डविच जस्तो भएको थिएन। त्यो भएको कारणले गर्दाखेरि यो पनि राम्रै हुन्छ। अनि दोस्रो भनेको एप्पल केयर प्लस तोनान फुन्सिचु प्लान भनेको चाहिँ योमा चाहिँ 100 रुपियाँ ज्यादा छ है, 1450 एन छ है। योमा चाहिँ के हुन्छ भन्दाखेरि तोनान फुन्सिचु भनेको चाहिँ लस्ट एन्ड थेफ्ट है। यदि तपाईँको चाहिँ नि मोबाइल चाहिँ नि हराएको छ अथवा चोरी भएको छ भने चाहिँ वर्षमा 2 टाइम्स चाहिँ पाउनुहुन्छ है, 2 टाइम्स। त्यसको लागि तपाईँले चाहिँ फाइन्ड माई भन्ने एपमा चाहिँ तपाईँको मोबाइल चाहिँ एक्टिभ गरेको हुनुपर्छ है। त्यो गरेन भने त तपाईँको चाहिँ नि लागु हुँदैन, यो नियम लागु हुँदैन, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट। तर म चाहिँ के भन्नु, नेपालीहरूले के हामी यहाँ जापान बस्ने नेपालीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, यदि तपाईँले गेन्सिकी बाइक अथवा कार किन्नुहुन्छ भने नियोगेनमा चाहिँ छिर्नुहोस् होइन। यो भन्दा पनि 3400बाट स्टार्ट हुन्छ है। अनि गेन्सिकी भन्ने चाहिँ सेन्याकु स्याङतिरबाट चाहिँ स्टार्ट हुन्छ। नियोकेन धेरै जसोले जी22 र नियोकेनको कुरा बुझ्दैनन् होइन, यसबारेमा अर्कै भिडियो बनाउँला। नियोकेन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ नि यो प्लानहरू छिर्नुभन्दा, मोबाइलको प्लानहरू छिर्नुभन्दा नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अरे, बरु तपाईँले गेन्सिकी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, कार चलाउनुहुन्छ भन्दाखेरि नियोकेन चाहिँ छिर्नुहोस् होला है त। धेरै जसो नेपालीहरूलाई थाहा छैन कि जी22 होकेन तिरेपछि सबै कुरा होकेन कभर गर्छ भन्ने हुन्छ होइन। जी22 होकेन त्यो तपाईँले तिर्नुभएको जी22 होकेन भनेको खास भन्ने नै मान्छेको शरीरको होकेन जस्तै हो होइन, के अरे साधन चलाउँदाखेरि त्यसको के अरे तपाईँले खेगाहरू गर्नुभयो भने चाहिँ यहाँको निजिउ मान्छे धेरै हुन्छ र अनि मान्छे चाहिँ जिकोमा चाहिँ मान्छे बित्यो भने चाहिँ नि सान्जेन मान्छे मात्र हुन्छ होइन। निहोकेन चाहिँ गर्नुभएको छ भने चाहिँ तपाईँको आइतेको कार ठोकिदिनु भएपछि नि त्यसको पनि होकेन धेरै हुन्छ। तपाईँले कम्बिनीभित्र छिराइदिनु भयो भने कम्बिनीको त्यो सबैको जिको गरेको सबै चाहिँ नि कभर गर्छ है त। त्यो भएर चाहिँ तिनीहरू छिर्दाखेरि मलाई चाहिँ बेस्ट स्मार्ट वे जस्तो लाग्छ है मलाई है। यसरी हामी अब तल जाम है। मैले चाहिँ एप्पल केयर चाहिँ युज गरिनँ, अनि ब्यागमा युज हाल्ने नि होइन। ब्यागमा गएपछि तपाईँको तल जानुहोस् अनि बुङ्काचु बराई दे कोन्यु भन्ने ट्याप गर्नुहोस् है त। त्यो ट्याप गरिसकेपछि तपाईँको अनि गोच्युमुन तेजिजुकी हे भन्नेमा ट्याप गर्नुहोस् है त। अनि त्यो गरेपछि तपाईँले यसमा चाहिँ उकेतोरी चाहिँ मिसेतिर अनि फ्यामिली मार्टतिर पनि युज गर्न सक्नुहुन्छ है त। अनि दोस्रो कुरा के भन्दाखेरि तपाईँले यदि आफ्नै एड्रेसमा चाहिँ सेन्ड गर्न चाहनुहुन्छ, रुममा मगाउन चाहनुहुन्छ भने चाहिँ एड्रेस एड गर्न पर्ने हुन्छ है। तपाईँले आफ्नो एड्रेस, नाम, ठेगाना सबै हाल्नुपर्ने, डिटेलमा हाल्नुपर्ने हुन्छ है। यो गर्दा हल्का टुच्च टाइम लाग्छ। तपाईँले एड्रेसहरू डिटेलहरू हालिसकेपछि होजन गरेपछि तपाईँ तल जानुहोस्। तपाईँ गरेर कोचियुमा हो खाक्सेसुरुमा चाहिँ ट्याप गरिदिनुहोस्। अनि पेडी एप्पल प्लान एप्पल
चाहिँ यो सुसुमोमा ट्याप गरिदिनुहोस् न। त्यो गरेपछि ट्याप गरेपछि डाइरेक्ट तपाईँको पेडीमा जान्छ है, पेडी एपमा जान्छ। अनि कोनी हो खक्ते सुरुमा चाहिँ ट्याप गरिदिनुहोस्। त्यो भनेपछि तपाईँको मोबाइल चाहिँ कोन्यु चाहिँ भयो है। अनि तपाईँले यहाँ देख्नुभएको छैन, निजी अङ्क गेछु मेनी आतरसी आइफोन नि अपग्रेड हो देखिमास भनेर भनेर छैन। त्यो भनेको यो के हो भन्दाखेरि होइन, यदि तपाईँको अहिले आइफोन 16 हातमा छ होइन, आफ्टर 2 इयर्स नयाँ जस्तै अब आइफोन 16, 17, 18 आयो होइन, नयाँ 18 आयो भनेपछि तपाईँले चाहिँ 16 चाहिँ रिटर्न गरेर अनि त्यसपछि नोकरी रहेको कति वर्ष भयो 1 इयरको चाहिँ इन्स्टलमेन्ट चाहिँ तिर्न पर्दैन है। अनि त्यसपछि नयाँ चाहिँ फोनको चाहिँ प्लान तिर्दै जान सक्नुहुन्छ है। यो त्यस्तो भनेको है अपग्रेड प्लान भनेको। आफ्टर 2 इयर्स चाहिँ पेडीले चाहिँ तपाईँले मेसेज गर्छ है, अपग्रेड त देखिमास यो भनेर चाहिँ मेसेज आउँछ। यो चाहिँ तपाईँले साँच्चै भयो कि भएन भनेर पेडीमा पनि गएर हेर्न सक्नुहुन्छ। अनि तपाईँले आफ्नो यहाँ एप्पल स्टोरमा जानुहोस् होइन, एप्पल स्टोरमा गएर चाहिँ गोचुमुङ हेबाट तपाईँले नगरी चाहिँ चेक गर्न सक्नुहुन्छ होइन। जिउगचुको जिउचिगचुका र जिउगचु न जिउक्यु निची मादे चाहिँ आउँछ भनेर चाहिँ तोचेको हुन्छ भनेर चाहिँ भनेको छ होइन। त कस्तो तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो? म पनि अझ यस्तै नयाँ नयाँ कुराहरू धेरै कुराहरू भन्न छ होइन। तपाईँले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। सुरुमा यसरी मेरो बोल्ने तरिका चाहिँ छैन। एनिवे म ट्राई गर्नेछु, म अझै नि यस्तै भन्दा धेरै अपग्रेड हुँदै जानेछु। मलाई हेल्प गर्नु, सपोर्ट गर्नुहोस् है त। हस् त, आज चाहिँ बिदा हुँदै जान गइरहेको छु। सबैलाई सलाम।